नभएको मान्छे मैले कसरी गर्भधारण गर्न सक्छु, कसरी छोरा जन्माउन सक्छु, उनीसँग पनि एउटा ठुलो यो प्रश्न थियो। पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चको छायाको शक्तिको छाया तिमीमाथि पर्नेछ, यसकारण जो जन्मनु हुनेछ उहाँ पवित्र अर्थात परमेश्वरको पुत्र कहलाइनु हुनेछ। हालेलुया। उहाँ के भनेको छ? उहाँ पवित्र, सबैले भन्नुहोस् त पवित्र, भन्नुहोस् त पवित्र। उहाँ पवित्र अर्थात परमेश्वरको पुत्र कहलाइनु हुनेछ। ख्रीष्टको जन्मको रहस्यको बारेमा तपाईँहरूलाई बताउन गइरहेको छु। तपाईँले धेरै पटक सुन्नुभयो होला, यीशु ख्रीष्ट जन्मनु भयो, यीशु ख्रीष्ट जन्मनु भयो, यीशु ख्रीष्ट जन्मनु भयो, कसरी जन्मनु भयो भन्ने कुरा पनि थाहा पाउनु भयो होला। तर त्योभित्र केही रहस्यहरू छन् जुन रहस्य तपाईँले नजानेको पनि हुनसक्छ, र आज तपाईँलाई म त्यो कुराहरू बताउन गइरहेको छु। हालेलुया। यीशु ख्रीष्टको जन्म चाहिँ 2023 साल पहिला भएको हो भन्ने कुरा हामीलाई थाहा छ, है? सबैलाई थाहा छ। अहिले क्यालेन्डरको हिसाबले हेर्ने हो भने पनि 2023 नै चलिरहेको छ। हाम्रो देशमा हेऱ्यौँ भने क्यालेन्डर 2080 चलिरहेको छ, होइन? र तर संसारभरिको एउटा क्यालेन्डर छ, त्यो चाहिँ 2023 चलिरहेको छ। कति पटक हामीले हेऱ्यौँ भने हाम्रो देश नेपालमा पनि धेरैजसो यही क्यालेन्डरलाई प्रयोग पनि गरिरहेका छन्, र आज संसारभरि यही क्यालेन्डर प्रयोगमा आइरहेको छ, हो कि होइन भन्नुहोस् त? र यो क्यालेन्डर यति महत्त्वपूर्ण छ कि यसले चाहिँ प्रभु येशु ख्रीष्टको जन्मको बारेमा बोल्दछ। हालेलुया। यो क्यालेन्डरले चाहिँ येशु ख्रीष्टको जन्मको बारेमा बोल्दछ। येशु ख्रीष्टको जन्म भएको कति साल भयो भनेर कसैले याद गरिरहनु पर्दैन। तपाईँले यो क्यालेन्डरलाई याद गर्नुहोस्, येशु ख्रीष्टको जन्म यति साल भइसक्यो भन्ने कुरा तपाईँले मैले थाहा पाउन सक्छौँ, र उहाँ चाहिँ 2023 साल भइसकेको छ उहाँको जन्म भएको। हालेलुया। अब 2024 हुँदैछ, यो डिसेम्बरबाट हामी जनवरीमा गइसकेपछि थाहा हुन्छ 2024 साल हुनेछ, र हामी यो चाहिँ 2023 अन्तिम यो डिसेम्बर महिनामा छौँ, र येशु ख्रीष्टको जन्म पनि हामी त्यहाँ हेर्न सक्छौँ कि एक्ज्याक्टली त्यहाँनिर थाहा भएको छैन कि यति नै तारिक, यति नै गति, यति नै समयमा चाहिँ येशु ख्रीष्टको जन्म भएको हो भनेर चाहिँ बाइबलले बताउँदैन। बाइबलले त्यो पनि भन्दैन कि येशु ख्रीष्ट डिसेम्बर 25 जन्मनु भयो भनेर पनि भन्दैन, जनवरीमा जन्मनु भयो भने पनि भन्दैन, र कुनै पनि एउटा समय त्यहाँनिर तोकिएको छैन। तर येशु ख्रीष्टको जन्म चाहिँ भएको हो भनेर बाइबलले भन्दछ। हालेलुया। तर मिति र समयतिर हामी नजाउँ, गतेतिर नजाउँ, किनभने हामी मिति र समय गतेतिर गयौँ भने झन् एकदमै लामो त्यहाँनिर एउटा छुट्टै बहसको विषय भन्छ। हेर त, यी बाइबलले के भन्छ भने येशु ख्रीष्टको जन्म भएको छ। हालेलुया। जब येशु ख्रीष्टको जन्म भएको छ भने आज सारा संसार चाहिँ रमाएको छ, सारा संसार खुसी भएको छ, त्यसैले तपाईँ र म पनि खुसी हुनु जरुरी छ। हालेलुया। के तपाईँहरू खुसी हुनुहुन्छ? येशु ख्रीष्टको जन्म भएको छ, खुसी हुनुहुन्छ? प्रभुलाई धन्यवाद होस्। तपाईँ र मैले जब हेर्छौँ भने परमेश्वरले सबै कुरालाई बनाउनु भएको छ, सबै कुरालाई, एउटा थोकमा होइन, उहाँले सबै कुरालाई बनाउनु भएको छ, आकाश पृथ्वी र यसमा भएका सब कुरालाई के गर्नुभयो भन्नुहोस् त? बनाउनुभयो। भनेपछि उहाँभन्दा श्रेष्ठहरू कोही पनि छैन, तपाईँले खोजेर पनि पाउनु हुँदैन। तपाईँ खोज्न जानुहुन्छ कि यो संसारलाई बनाउने को रहेछ, यहाँ भएका सबै कुराहरूलाई बनाउने को रहेछ भन्दै खोज्दै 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 जानुभयो भने आखिरीमा हाम्रो परमेश्वरलाई भेट्नुहुन्छ। हालेलुया। आखिरीमा हाम्रो परमेश्वरलाई भेट्नुहुन्छ, त्यसैले उहाँ सारा संसारमा भएका यावक्तहरूलाई उहाँले आफ्नो वचनद्वारा बनाउनु भयो, वचनद्वारा बनाउनु भयो, ल यस्तो होइजा भन्नुभयो। जब दिन बनाउनु भएको थियो त्यतिखेर उहाँले के भन्नुभयो? उज्यालो होस्, हो कि होइन?
उज्यालो होस् भन्ने बित्तिकै उज्यालो भयो र उहाँले उज्यालोलाई हेर्नुभयो, त्यो चाहिँ दिन भन्नुभएको थियो त्यसलाई, उहाँले त्यसरी बनाउनु भएको छ। सबै अनि मानिसलाई पनि बनाउनु भयो उहाँले त्यसमा, है मानिस चाहिँ सबैभन्दा सर्वश्रेष्ठ प्राणी हो, उहाँले बनाउनु भएको पुरै क्रिएसनमा चाहिँ जति पनि बनाउनु भयो सबैभन्दा बेस्ट र सबैभन्दा उत्तम सबैभन्दा श्रेष्ठ चाहिँ मानिस बनाउनु भयो, किनकि उहाँले मानिसलाई चाहिँ आफ्नै स्वरूपमा बनाउनु भएको थियो। हालेलुया। अरू कुनै पनि थोकलाई उहाँले आफ्नो स्वरूपमा बनाउनु भएन, तब तपाईँ जब उहाँले मानिसलाई बनाउन थाल्नुभयो त्यसपछि उहाँले आफ्नै स्वरूपमा मानिसलाई बनाउनु भएको हो। त्यसै कारणले गर्दाखेरि मानिस चाहिँ परमेश्वरको स्वरूप हो। हालेलुया। मानिस परमेश्वरको स्वरूप हो, तर परमेश्वरले चाहिँ मानिसलाई एउटा आज्ञा दिनुभयो, ल मैले तिमीलाई बनाएको छु, तिमीले तिम्रो र मेरो एउटा संगति छ, है संगति छ, सम्बन्ध छ, यो सम्बन्धमा अब के हुने हो। त्यहाँनिर एउटा आज्ञा थियो कि अदनको बगैँचामा लगाइएको एउटा सल र खराबको रुखको फल चाहिँ तिमीले खानु हुँदैन भन्ने एउटा आज्ञा थियो त्यहाँनिर, है तिमीले यो खानु हुँदैन, जुन दिन तिमी यो खान्छौ त्यही दिनै तिमी निश्चय मर्नेछौ भनेर त्यहाँ परमेश्वरले मानिसलाई भनिसक्नु भएको थियो, र मानिसले त्यो पनि खाएको थिएन, खाएको थिएन, त्यसको अगाडि पनि गएको थिएन, खाएको थिएन, त्यतातिर सबै फलका रुखहरू खान्थे, तर जब असल र खराबको रुखको नजिक जान्थे तिनीहरूले त्यो फल खान्थेनन्, किनभने परमेश्वरको वचनलाई उनीहरूले मानिरहेका थिए। तर एक दिन अचानक चाहिँ त्यहाँनिर शैतानले प्रवेश गर्छ र आदमको श्रीमती हब्बालाई चाहिँ यति मजाले फसाइदिन्छ कि के भन्दछ भन्दाखेरि तपाईँले यो सबैलाई थाहा छ, ल यो रुखको फल खाऊ, होइन हो कि होइन भन्नुहोस् त। कुनै पनि मानिसले तपाईँ र मैले हेऱ्यौँ भने कुनै पनि कुराहरू यता र उता गए पनि हामीलाई यसरी हेऱ्यौँ भने चाहिँ जसले पनि हामीलाई पहिला लोभ देखाउँछ, यो गर्नुपर्छ भन्छ। त्यस्तै गरी त्यहाँनिर त्यो फललाई पनि हप्पाला भने कि तिमीले यो फल खायौ भने तिमी परमेश्वर जस्तै हुन्छौ। यति ठुलो कुरा छ त्यहाँनिर, हेर्नुहोस् त बहुत भयङ्कर ठुलो कुरा छ। किन खाँदैनौ यो फल भन्दाखेरि, मैले हामीलाई परमेश्वरले यो खान भनेर के अरे मनाइ गर्नुभएको छ, त्यही भएर हामी खाँदैनौँ भन्दाखेरि उसले एउटा वचन के बोल्छ भन्दाखेरि, तपाईँले यो फल खानुस्, तिमीले यो फल खाऊ, परमेश्वर जस्तै हुन्छौ तिमी। त्यसपछि जब उनले त्यो फललाई हेरे, देखे, खानामा रहर लाग्दो भयो अनि खान मन लाग्यो, त्यसपछि ट्याप्प टिपेर उनले खाए, त्यसपछि आफ्नो श्रीमानलाई पनि दिए, अनि श्रीमानलाई दिने व्यक्तिकै उनीहरूको आँखा खोल्यो, असल र खराब के हो भन्ने कुरा अलग अलग छुट्याउन सक्ने भयो भनेर त्यहाँ लेखेको छ। अनि उनीहरूले थाहा पाए कि हामी त नाङ्गै रहेछौँ, उनीहरूको आँखा खुल्यो भनेर लेखिएको छ त्यहाँनिर। जब तिनीहरूको आँखा खुल्यो त्यसपछि उनीहरूले सब कुराहरू जान्न सक्ने भए र उनीहरूले चाहिँ परमेश्वरको डर मान्न पनि सुरु गरे। जब परमेश्वर चाहिँ त्यहाँनिर बगैँचामा आउनुभयो उनीहरू परमेश्वरदेखि लुके, किनभने पापको अगाडि उनीहरू टिक्न सके, परमेश्वरको अगाडि पाप कहिले पनि टिक्न नसक्ने भयो, कारणले गर्दाखेरि उनीहरू भागे। तर परमेश्वरले सबै कुरा त्यहाँनिर भनिसक्नु भएपछि तपाईँ र मैले यहाँनिर देख्न सक्छौँ कि परमेश्वरले तिनीहरूलाई आदमको बगैँचाबाट निकाल्नुभन्दा अगाडि त्यहाँनिर कसको दोष थियो, सबै कुरा त्यहाँनिर एकले अर्कालाई दोष लाउने काम भयो, त्योभन्दा अगाडि दोष गल्ती पाप भन्ने कुरा कुनै पनि थिएन। त्यसपछि त्यहाँनिर चाहिँ परमेश्वरले भन्नुभयो शैतानलाई, सुरुमा उहाँले भन्नुभयो, च्यालेन्ज दिनुभयो कि तैँले यस्तो गरेको हुनाले अब जुन स्त्रीलाई तैँले फसाइस त्यही स्त्रीद्वारा नै तेरो शिरलाई कुचने अधिकार दिदछु। हालेलुया। त्यही स्त्रीद्वारा नै एउटा यस्तो सन्तान खडा हुनेछ, त्यो सन्तानले चाहिँ तेरो शिरलाई कुचनेछ। त्यहाँ एउटा साँप थियो, सर्प थियो त्यहाँनिर, कुरो बुझ्नु भयो नि। अहिले बाटोमा हिँड्दाखेरि यताउता हिँड्दाखेरि सर्प भेटाउनुहुन्छ, त्यसो भए अब हामी सर्प आउँदै गरेको बेलामा के गरौँ त, गएर त्यसको शिरलाई के गरिदिउँ, खुट्टाले के गरिदिउँ, कुल्चिदिउँ,
खुट्टाले शिरलाई खुल्छ भने के होला ल भन्नुस् त के होला तपाईलाई टोक्ला कि तपाईले उसलाई मार्नु होला हजुर मरिहाल्छ टाउको टोक्नु भन्दा अगाडि नै तपाईँ खुट्टा चाहिँ बलियो बनाउनु पर्यो पहिला तपाईँ खुट्टामा के लगाउनु भएको छ त्यो पनि हेर्नु पर्यो तपाईँले खाली पाइताराले त्यसलाई कुल्न जानुभयो भने के होला उल्टो तपाईँलाई मार्छ है उल्टो तपाईँलाई मार्छ यहाँले सिम्पल हेऱ्यो भने तपाईँ र मैले जानेछौँ कि यो सर्पले कुनै पनि मानिसलाई टोक्यो भने के गर्छ मान्छे मर्छ अनि मान्छेले पनि कुनै सर्पलाई देख्ने बित्तिकै त्यसलाई नमारी पनि छोड्दैन हो किनभने त्यसलाई मार्न छोड्छ तर यो एउटा चाहिँ तपाईँले हेर्नुभयो भने यहाँनिर यसु ख्रिस्टले परमेश्वरले चाहिँ यस्तो तरिकाले पक्का यस्तो खालको हो कि भन्ने हामीलाई लाग्छ कि सर्प आउने बित्तिकै मान्छेले मारिहाल्ने अनि त्यसपछि सर्पले देख्ने बित्तिकै मान्छेलाई टोकिहाल्ने यही प्रकारको वचन हो कि भन्ने हामीले बुझ्छौँ तर वास्तवमा यो वचन होइन वास्तवमा यो होइन यो वचनको अर्थ यो हो कि सर्प भनेको शैतान हो लुसिफर हो जो चाहिँ सर्पभित्र पसेको थियो वास्तवमा सर्प शैतान होइन दुर्त थियो तर सर्प शैतान होइन है तपाईँ र मैले चाहिँ शैतान सर्पलाई देख्ने बित्तिकै यो शैतान हो कि भन्ने भन्छु तर वास्तवमा सर्प के होइन शैतान होइन त्यसलाई त एउटा जनावर हो त्यो परमेश्वरले बनाउनु भएको एउटा क्रिएसन हो त्यो पनि संसारमा चाहिन्छ त्यो नभइकन त्यसले बिखहरू किन यता वातावरणको बिखहरू उसले सोचेर एउटा वातावरणलाई सन्तुलन बनाउनको लागि उसले काम गरिरहेको हुन्छ शैतान सब होइन तर त्यो भित्र पस्ने चाहिँ शैतान हो त्यसलाई युज गर्ने चाहिँ शैतान हो त्यसलाई भन्नुभयो कि अब यो स्त्रीबाट जन्मेको सन्तानले तेरो शिरलाई कुच्याउनेछ हालेलुया त्यो हुनुहुन्थ्यो यीशु ख्रीष्ट उहाँले उत्पत्तिको पुस्तक 3:15 यो कुरा गर्नुभएछ यो पहिलो भविष्यवाणी थियो कि संसारमा परमेश्वरले आफ्नो पुत्र यीशु ख्रीष्टलाई पठाउनु हुँदैछ हालेलुया संसारमा मानिसलाई उद्धार गर्नको निम्ति मानिसलाई मुक्ति दिनको निम्ति उहाँले यीशु ख्रीष्टलाई पठाउनुहुन्छ भन्ने कुरा त्यहाँनिर सुरुमै उहाँले उद्घोष गरिदिनु भयो घोषणा गरिदिनु भयो उत्पत्ति 3:15 तपाईँले मैले हेऱ्यो भने त्यहाँ पाउँछौँ सन्तानको स्त्रीको सन्तानबाट ती सन्तान बीच तिमीहरूको दुश्मनी हुनेछ हालिदिने छु दुश्मनी दुश्मनी हालिदिनेछु दुश्मन भन्ने छौ जति पनि स्त्रीबाट सन्तानहरू पैदा हुनेछ उनीहरूको बीचमा र तेरो बीचमा के हुनेछ दुश्मन हुनेछौ तिमीहरू दुश्मनी हुनेछौ एकले अर्का दुश्मन मान्नेछौ अनि त्यो हो यीशु ख्रीष्टमा विश्वास गर्ने मानिसहरू र लुसिफरको बीचमा दुश्मनी अझै पनि छ अहिले पनि छ हालेलुया यो चाहिँ तपाईँलाई मैले बुझ्नु पर्ने हुन्छ त्यसै कारणले गर्दाखेरि उसले शिरलाई कुच्याउनेछ भनेपछि यीशु ख्रीष्ट चाहिँ जब जन्मनु भयो यीशु ख्रीष्टको जुन पहिलो भविष्यवाणी थियो उत्पत्ति 3:15 हामीले हेरौँ यीशु ख्रीष्ट चाहिँ जन्मनु भएपछि अनि उहाँले शैतानको शिरलाई कुल्चिदिनु भएको छ हालेलुया शैतानको शिरलाई कुल्चिदिनु भएको छ उहाँले सर्पको शिरलाई चाहिँ कुल्चिनु भएको होइन शैतानको लुसिफरको शिरलाई हालेलुया हा तपाईँले मैले याद गर्नुहोस् तपाईँले कुनै सर्पलाई पाए पनि तपाईँले त्यसलाई शिरमा हालेर मार्नु भए पनि मैले शैतानले मारेँ भनेर नभन्नु होला नभन्नु होला त्यो चाहिँ एउटा जनावर हो त्यो हो त्यो हामीदेखि हामीलाई त्यो डेन्जर छ एउटा शरीरको लागि पनि त्यो डेन्जर छ अन्त तर त्यो शैतान होइन यो त शैतान हो यसलाई त म मार्छु भनेर नभन्नु होला यसले मलाई टोक्छ यसलाई मार्छु भन्दा त केही फरक पर्दैन तर यो शैतान हो भनेन किनभने शैतानले त्यसलाई प्रयोग गरेको थियो त्यही कारणले गर्दाखेरि त्यो सर्प किनभने त्यो धुर्त प्रकारको थियो त्यसै कारणले गर्दाखेरि त्यसलाई युज गरेर त्यो भित्र पसेर अनि शैतानले त्यसलाई प्रयोग गरेको कारणले गर्दाखेरि त्यहाँनिर शैतान जब जब आउँछ सर्पको नाम पनि त्यतिखेर आएकै छ है आएकै छ
त्यसै कारण गर्दा हामीबाट यता र उता हेऱ्यौँ भने सर्प आइसकेपछि त्यो सर्प सैतानको भण्ड भन्नु किनकि त्यसलाई प्रयोग गरेको कारणले गर्दाखेरि त्यतिखेर अनि त्यो भएको कारणले गर्दाखेरि त्यहाँनिर सैतानलाई सर्प भनेर नामले बोलाइएको हो र तपाईँहरू मैले यो कुरा हेर्न सक्छौँ र पढ्न पनि सक्छौँ है। अनि यहाँनिर अब हामी अगाडि बढ्दैछौँ कि जब येशु ख्रीष्ट के भएको छ त येशु ख्रीष्टको जन्मको यहाँनिर भविष्यवाणी भइसकेको छ अनि जन्मको भविष्यवाणी भइसकेको कारणले गर्दाखेरि उहाँले भन्नुभयो स्त्रीको सन्तान र तेरो बीच दुश्मनी हालिदिन्छु भन्नुभयो। अनि जब दुश्मनी भइसकेपछि आज तपाईँ र म जो येशुलाई विश्वास गर्ने मानिसहरू छन् तिनीहरूसँग जहिले पनि सैतानले दुःख दिने काम गरिरहेको हुन्छ। विश्वास गर्ने विश्वासीहरूलाई जहिले पनि सैतानले के गर्छ दुःख दिने काम गरिरहेको हुन्छ। अरूलाई गर्दैन, अरूलाई गर्दैन, हो कि होइन? भन्नुहोस् तपाईँहरूले, भन्नुहोस् तपाईँ सबैले भन्नुहोस् है, सबै बोल्नुहोस्, हो कि होइन? हेर्नुहोस् है, त्यही भएर तपाईँ र मैले यहाँनिर हेर्नुपर्ने हुन्छ कि आज म विश्वासी छु, मलाई नै सैतानले दुःख दिइरहेछ, मलाई नै यस्तो गरिरहेछ, मलाई नै उस्तो गरिरहेछ, किन अरूलाई गर्दैन भने? किनभने तपाईँको र मेरो दुश्मनी चाहिँ सैतानसँग छ, तपाईँ र मेरो दुश्मनी चाहिँ त्यो लुसिफरसँग छ। त्यही भएर ऊ चाहिँ तपाईँलाई कहाँ खाऊ कहाँ लिनु भनेर दुःख दिने काम गरेर आउँछ। अनि तपाईँ पनि हामी पनि हाम्रो लडाइँ पनि त्यही लुसिफरसँग छ, त्यही सैतानसँग छ। हालेलुया! मानिसहरूसँग छैन हाम्रो लडाइँ, हाम्रो लडाइँ मासु र रगतको विरोधमा होइन भनेर पहिल्यै वचनले भनिसकेको छ। हाम्रो लडाइँ भनेको त्यो नदेखिने शक्ति हो जुन चाहिँ सैतान हो, जुन चाहिँ लुसिफर हो, त्योसँग हामी लड्छौँ, घुँडा टेकेर लड्छौँ। हालेलुया! प्रार्थना गरेर घुँडा टेकेर लड्छौँ हामी, अनि परमेश्वरको हात हतियार उठाएर हामी लड्छौँ भनेर मैले पहिले भनिसकेको छु। र त्यही कारणले गर्दा दुश्मनी हालिदिनेछु भनेर ल उत्पत्ति 3:15 पढिहालौँ। त्यही पनि मैले जतिकै भनेको छु कि यहाँ दुश्मनी हालिदिनेछु भनेर लेख्नु भएको छ। हेर्नु है, ल हेर्नुहोस्, सुन्नुभयो नि राम्रोसँग। फेरि पनि म तपाईँहरूको अगाडि पढाइदिनेछु। यहाँनिर यसै लेखेको छ, तेरो र स्त्रीको बिचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बिचमा म दुश्मनी हालिदिनेछु, त्यसले तेरो शिर कुच्चाउनेछ र तैले त्यसको खुर्कुच्चा डस्नेछस्। ल हेर्नुहोस्, दुश्मनी हालिदिनेछु। आज तपाईँको र मेरो दुश्मनी भनेको चाहिँ अन्धकारको शक्तिसँग छ, सैतानको शक्तिसँग छ। त्यसैले तपाईँ र म चाहिँ लड्नलाई तयार हुनुपर्छ कि सैतानको शक्तिमाथि हामी विजय हुनलाई तयार हुनुपर्छ, हात हतियार उठाउनलाई तयार हुनुपर्छ। हाम्रो रगत र मासुको विरुद्धको हाम्रो लडाइँ होइन, तर सैतान जो चाहिँ नदेखिने शक्ति हो त्यसको विरुद्धमा हाम्रो लडाइँ छ। त्यसैले आज संसारमा मानिसको सङ्ख्या हेर्नु भने दिन प्रतिदिन बढ्दै गयो, बढ्दै गयो, बढ्दै गयो, अनि त्यसपछि के भयो त हत्या भयो, हिंसा भयो, व्यभिचार भयो, चोरी भयो, झुटा कुराहरू संसारमा आए है। त्यसपछि मान्छेहरू तरस खाए, मान्छेहरूले ओ हामीलाई योबाट छुटकारा दिने को भाग होला, योबाट हामीलाई मुक्ति दिने को होला भनेर मानिसहरू एकदमै के भयो त तडपिए, कराइरहे, हामीलाई यो झुटो कुराहरूबाट यो पापबाट हामीलाई कसले उद्धार देला भनेर मान्छेहरू के गरिरहे, एकदम प्यासी भए, कराइरहे, चिच्याइरहे, हामीलाई उद्धार दिने कोही आओस्, उद्धार दिने कोही आओस् भनेर कराइरहे है, कराइरहे, यसबाट मुक्ति दिने कोही छैन भनेर त्यतिखेर मान्छेहरू कराइरहे। जब त्यो सृष्टि भइसकेपछि मान्छेको सङ्ख्या धेरै भयो पृथ्वीमा, तर यो पापबाट छुटाउने व्यक्ति त्यहाँ कोही आएन है, कोही पनि आएन। पापबाट छुटाउने व्यक्ति कोही आएन, यसको समाधानहरू खोजियो, यसबाट हामीले मुक्ति र उद्धार कसरी पाउने होला भनेर मानिसहरूले समाधानहरू खोजे, तर यसको समाधान कहीँ कतैबाट पनि आएन। धेरै ठुला महाज्ञानीहरू पुरुषहरू यो पृथ्वीमा जन्म भयो, आफैलाई परमेश्वर हो भन्ने समेत दाबी गरे, तर उनीहरूबाट पनि कसैले पनि यो पापबाट छुटकारा दिने, स्वतन्त्र बनाउने उनीहरूसँग यो उपाय थिएन, थिएन। त्यसपछि मानिसहरू अझै त्यो मुक्तिको खोजी गरिरहे, तर पाएनन्, तर पाएनन्, तर पाएनन्। जब तपाईँले मैले हेऱ्यौँ भने यहाँनिर हेर्नुहोस्, यहाँनिर हामी यसैको 7:14 पढ्यौँ भने त्यहाँनिर पाउँछौँ कि
एउटा आशा पलाएको थियो त्यहाँनिर कि अब मानिसलाई मुक्ति दिने कोही आउँदैछ भनेर। हालेलुया। अब मानिसलाई मुक्ति दिने कोही आउँदैछ, अब मानिसको पापको बोझ उठाइले जाने कोही आउँदैछ, मानिसलाई उद्धार गर्ने कोही यो संसारमा आउँदैछ भनेर यहाँनिर भविष्यवाणी गरेका छन्। यसैयाको अगमवक्ताले भविष्यवाणी गरेका छन्। यसैयाको 7:14 म पढ्छु, तपाईँहरूको अगाडि हेर्नुहोस् है, तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँनिर। यसैया 7:14 लेखेको छ, पढ्छु। यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ। ल हेर्नुहोस् है, यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ। हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउने छिन् र उहाँको नाम इम्मानुएल राखिनेछ। हालेलुया। सबैले भन्नुहोस् त इम्मानुएल भन्नुहोस् त, सबैले इम्मानुएल भन्नुहोस् त, जसको अर्थ हो परमेश्वर हामीहरूसित, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। मत्ती 1:23 तपाईँले हेर्नु पनि पाउनुहुन्छ, त्यहाँनिर एकदमै राम्रोसँग यसको अर्थ लेखिएको छ। मत्ती 1:23 हेर्नु पनि पाउनुहुन्छ, इम्मानुएलको अर्थ चाहिँ परमेश्वर हामीहरूसित। हेर्नुहोस् है, कन्याले गर्भधारण गर्नेछ, कन्याले, कुनै पनि महिलाले होइन, कुनै पनि बिहे भएको स्त्रीले होइन, तर यहाँनिर बिहे नभएको कन्याले गर्भधारण गर्नेछिन्, उहाँको नाम चाहिँ इम्मानुएल राखिनेछ, उहाँ जन्मनु हुनेछ र उहाँले नै सबैलाई उद्धार गर्नुहुनेछ। हालेलुया। यो आशा आयो, यो एउटा भविष्यवाणी आयो। अति तपाईँले मैले त्यहाँनिर हेरेँ, मिकाले पनि भविष्यवाणी गरेका छन्। तपाईँले मैले हेरेँ भने त्यहाँनिर धेरै अगमवक्ताहरूले भविष्यवाणी गरेका छन् कि येशु ख्रिस्ट यो संसारमा जन्मनुहुनेछ, उहाँले नै सारा मानिसहरूको पापलाई उठाएर लग्नुहुनेछ र मानिस पापबाट स्वतन्त्र हुनेछ। हालेलुया। यस्तो भविष्यवाणी आयो, धेरै आयो, धेरै आयो। अनि त्यसपछि तपाईँले मैले हेरेँ भने मानिसहरूले येशु ख्रिस्टलाई पर्खेर बसिरहे, त्यो परमेश्वरको पुत्रलाई पर्खेर बसिरहे, कतिखेर उहाँ आउनुहुन्छ, कतिखेर हाम्रो पापलाई उठाउने परमेश्वरले आफ्नो छोरा आफ्नो पुत्रलाई यो संसारमा पठाउनुहुन्छ ताकि हामी यो पापबाट स्वतन्त्र हुन सकौँ भनेर मानिसहरूले एकदमै कुरिरहे, पर्खिरहे। तर धेरै समय बितिसकेको थियो, तर परमेश्वरको पुत्र येशू ख्रीष्ट आउनुभएको थिएन। तर पाप बढ्दै थियो, पाप बढ्दै थियो, अत्याचार बढ्दै थियो, अत्याचार बढ्दै थियो। हेर्नुहोस् है, अनि पहिलो आदम र हप्पा जुन चाहिँ मानिस थिए है, मानिससँग चाहिँ पहिला चाहिँ परमेश्वर हुनुहुन्थ्यो, त्यतिखेर तिनीहरूले पाप नगरेको बेलामा चाहिँ सङ्गति गर्नुहुन्थ्यो परमेश्वर, उनीहरूसँग बातचित गर्नुहुन्थ्यो, कुराकानी गर्नुहुन्थ्यो। तर जब उनीहरूले पाप गरे, पाप गरिसकेपछि सम्बन्ध टुट्यो, टुट्ने बित्तिकै उनले उनीहरूलाई चाहिँ त्यो अदनको बगैँचाबाट निकालिदिनु भयो र मान्छे र परमेश्वरको सम्बन्ध चाहिँ आकाश र पातालको फरक भयो र कहिले पनि मान्छेसँग परमेश्वर अब सङ्गति गर्नु भएन। त्यहाँनिर सङ्गति गर्ने एउटा वातावरणै बनेन, किनभने पापसँगको सम्बन्ध परमेश्वरलाई मन पर्दैन। पर्छ, पर्छ। तपाईँमा तपाईँले पाप गरिरहेको गरिरहने अनि परमेश्वरलाई पनि तपाईँले धन्यवाद दिइरहने, पाप पनि गरिरहने, परमेश्वरलाई धन्यवाद पनि दिइरहने, फाइदा छ छैन? पापबाट तपाईँले पश्चाताप गरेर फर्केर परमेश्वरलाई धन्यवाद दिएपछि त्यो फाइदा छ, तर पाप चाहिँ गरिरहने अनि परमेश्वरलाई धन्यवाद चाहिँ भनिरहने, कसरी सङ्गति गर्नुहुन्छ परमेश्वरसँग? हुँदैन। आदम र हव्वा त उहाँलाई निकालिदिनु भयो अदनको बगैँचाबाट, तिनीहरूले गल्ती गरेको कारणले गर्दाखेरि, उनीहरूले भनेको नमानेको कारणले गर्दाखेरि उहाँसँग सङ्गति गर्न मान्नु भएन, उहाँ निकालिदिनु भयो भनेपछि अब पापसँग उहाँको कुनै पनि नाता छैन, सम्बन्ध छैन। त्यसको लागि तपाईँले त्यो पापलाई निकालेर फ्याँक्नुपर्ने हुन्छ, बल्ल परमेश्वर तपाईँसँग आउन सक्नुहुन्छ। त्यसैले सङ्गति गर्नको लागि चाहिँ हामीमा ती फोहोर कुराहरू हामीले निकालेर फाल्नुपर्छ ताकि परमेश्वर तपाईँले मसँग सङ्गति गर्न सक्नुहुन्छ। हालेलुया। हामीसँग पापै पापै पापै, परमेश्वर भन्यो पाप त ममा राखिदियो, छोडो तिमीलाई, ममा दियो तिमीले, किन आफै बोक्छौ, आफै बोकेर हिँड्ने? अब मैले बोकिसकेको पाप फेरि तिमीले बोकिरह्यो भने के हुन्छ? यहाँनिर यत्रो भारी छ पापको भारी, तपाईँ भन्नुहुन्छ प्रभु यो मेरो पापको भारी छ, तपाईँले लिनुहोस् भन्नुहुन्छ,
अब दिँदै दिनुहुन्न आफै बोकेर हिँडिरहनु भएको हुन्छ कसरी हुन्छ हुन्छ हुँदैन पहिला दिनुहोस् न दिनु भनेको के हो बाप थोडी दिनु हालेलुया अब नगर्ने अब नगर्ने अब पाप नगर्ने पहिला झुटो बोल्थे भने अब नबोल्ने अब तपाईँ झुटो बोल्ने मान्छे हुनुहुन्छ तपाईँ अहिले पनि झुटो बोलिरहनु बोकिरहनु भएको छ क्या बोकिरहनु भएको छ अनि कसरी हुन्छ हुँदैन बोक्नु भनेको के हो तपाईँको जीवनमा तपाईँले उतारिरहनु हो गरिरहनु हो कसैलाई ठगिरहनु तपाईँको पहिलाको आदत थियो यो चाहिँ एक प्रकारको एउटा पाप हो कसैसँग तपाईँले एउटा ठगिरहने आदत थियो तपाईँले भन्नुभयो प्रभु मेरो ठगिरहने आदत छ अब म यसलाई छोडिदिन्छु लिनुहोस् तपाईँले लिनुहोस् किनभने तपाईँले बोक्नुहुन्छ मेरो पाप दिनुभयो तर फेरि तपाईँले ठगिरहनु भएको छ ठगिरहनु भएको छ मतलब तपाईँले दिनुभएको छैन मुखले मात्र दिनुभएको छ तर तपाईँले व्यवहारले दिनुभएकै छैन सङ्गति हुँदैन हुन्छ त हुँदैन त्यही भएर आदम र हव्वालाई निकालिदिइसकेपछि त्यो सम्बन्ध टुटेको कारणले गर्दाखेरि त्यो पापको कारणले गर्दा टुटेको कारणले गर्दा अब यो पापलाई मेटाउनको निम्ति येशू ख्रीष्ट यो धरतीमा आउँदै हुनुहुन्थ्यो हालेलुया यो पापलाई मेटाउनको निम्ति येशू ख्रीष्ट यो धरतीमा आउँदै हुनुहुन्थ्यो र त्यो टुटेको सम्बन्धलाई जोड्नको निम्ति उहाँले आफ्नो पुत्र येशूलाई पठाउँदै हुनुहुन्थ्यो हालेलुया ताकि तपाईँको मेरो पाप उहाँले पखालेर हामीलाई सफा बनाएर फेरि त्यो पवित्रता वा परमेश्वरसँगको सम्बन्ध फेरि स्थापित होस् हामीसँग पाप छ अलरेडी हामीसँग अधर्म छ अलरेडी अब यसलाई पखाल्नको निम्ति येशु ख्रीष्टको पुत्र आउँदै हुनुहुन्थ्यो हालेलुया किनभने अरू कसैले पनि सकेन अरू कसैले पनि सकेन यो पापलाई पखाल्न कसरी सक्थ्यो किनभने ऊ आफै पापमा जन्मेको थियो किनभने ऊ आफै पापमा जन्मेको थियो भनेपछि उसले कसरी पखाल्न सक्छ किनभने ऊमा अलरेडी पाप छ सक्दैन है सक्दैन अब यो पापको कारणले मानिससँग जुन सम्बन्ध बिग्रेको थियो त्यसलाई मेटाउनको निम्ति त्यसलाई फेरि जोड्नको निम्ति येशू ख्रीष्ट यो संसारमा आउँदै हुनुहुन्थ्यो यो तपाईँले मैले भने अनि त्यही कारणले गर्दा उहाँले भन्नुभयो इम्मानुएल सबैले भन्नुहोस् त इम्मानुएल पहिला जोडिएको सम्बन्ध टुटेको थियो अब इम्मानुएल आउँदै हुनुहुन्थ्यो फेरि परमेश्वरसँग हामीहरूको सम्बन्ध परमेश्वरसँग हालेलुया अब मानिसहरूको सम्बन्ध परमेश्वरसँग हुँदैछ जसरी आदम र हव्वाको सम्बन्ध परमेश्वरसँग थियो पहिला पाप गर्नुभन्दा नगर्नुभन्दा अगाडि त्यस्तै गरी अब गरिसकेपछि अब संसारमा पाप फैलिसक्यो अब यसलाई कसैले मेटाउन सकेन अब फेरि सम्बन्ध गाँच्नको लागि एउटा यति परमेश्वरको पुत्रको यो संसारमा जरुरत थियो उहाँ आउँदै हुनुहुन्थ्यो फेरि सम्बन्ध गाँच्नलाई हालेलुया परमेश्वरलाई धन्यवाद होस् किनभने परमेश्वर तपाईँ र मेरो निम्ति जन्मनु भएको लागि आउनु भएको लागि चाहिँ त्यही एउटा कारण हो कि परमेश्वरसँग सम्बन्ध गाँच्नको लागि अब हाम्रो टुटेको सम्बन्ध जोड्नको लागि केवल येशु ख्रीष्टसँग मात्र त्यो ताकत थियो लुका 2:11 हामी सबैजनाले पढौँ भने त्यहाँनिर पाउँछौँ हेर्नुहोस् सबैजनाले निकालेर हेर्नुहोस् ल तपाईँले मैले हेर लुका 2:11 पढौँ त यति खुसीको खबर छ यहाँनिर तपाईँले मैले जान्नु जहिले पनि पढिरहेको कसैले त मुख आखारै आउँछ यो हालेलुया ल हेर्नुहोस् आज दाउदको सहरमा तिमीहरूको निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ जो ख्रीष्ट प्रभु हुनुहुन्छ हेर्नुहोस् मुक्ति दिने कोही पनि थिएन उद्धार दिने कोही पनि थिएन अब येशु ख्रीष्ट जन्मनु भएको छ हालेलुया येशु ख्रीष्ट अब यो संसारमा आइसक्नु भएको छ हालेलुया गोठालाहरूलाई यो पहिलो सन्देश येशु ख्रीष्ट जन्मनु भएको कुरा त्यहाँनिर खबर पुगेको छ मुक्तिदाता जन्मनु भएको छ भनेर खबर पुगेको छ येशु ख्रीष्टको जन्मको खबर यो खुसीको खबर दिए स्वर्गदूतहरूले गोठालाहरूलाई पहिलोचोटि जुन प्रतीक्षामा मानिस थिए कि येशु ख्रीष्ट जन्मनु हुँदैछ भन्ने अनि त्यतिखेर येशु ख्रीष्ट अब जन्मनु भयो जन्मिसकेपछि यो खुसीको खबर स्वर्गदूतहरूले थाहा पाए त्यसपछि बिस्तारै बिस्तारै सारा मानिसले थाहा पाए हालेलुया र येशु ख्रीष्टको जन्म हुँदा सारा संसार रमाएको थियो आज तपाईँ र म पनि येशु ख्रीष्टको जन्मको कारणले गर्दा यहाँ छौँ ताली बजाउनुहोस् परमेश्वरलाई
येशु ख्रीष्टको जन्म हुँदा चाहिँ सारा संसार चाहिँ खुसीले झुमेको थियो, खुसीले रमाएको थियो। अहिले पनि येशु ख्रीष्टको जब जन्म शोक मानिसहरूले मनाउँछौ भने एउटा देशले मनाउँदैन, दुईटा देशले मनाउँदैन, पुरा विश्वभरिले मनाउँछ। हालेलुया! येशु ख्रीष्टको जन्मोत्सवलाई पुरा विश्वले नै स्वागत गर्छ। याद गर्नुभएको छ? सारा संसारभरि येशु ख्रीष्टको जन्मलाई मानिसहरूले मनाइरहेका हुन्छन्। कुनै पनि देश छुट्दैन, कुनै पनि राष्ट्र छुट्दैन, सबै देशले येशु ख्रीष्टको जन्मलाई उत्सवलाई मनाइरहेका छन्। किनभने येशु ख्रीष्ट एउटा देशको लागि होइन, सारा संसारको लागि आउनुभएको थियो। हालेलुया! येशु ख्रीष्ट एउटा देशको लागि, कुनै राष्ट्रको लागि होइन, तर सारा संसारको लागि आउनुभएको थियो। त्यसैले त मानिसहरू खुसी हुन्छन्, येशु ख्रीष्टको जन्मको उत्सवलाई मनाउँछन् अनि भन्छन् कि येशु ख्रीष्ट तपाईँ र मेरो निम्ति आउनुभएको। हालेलुया! त्यसैले येशु ख्रीष्टको जन्म हुँदा त सारा संसार खुसी थियो, सारा संसार रमाएको थियो, तर एउटा व्यक्ति रमाएको थिएन, एउटा व्यक्ति खुसी भएको थिएन, एउटा यस्तो शख्स रमाएको थियो, त्यो हो सैतान, त्यो हो लुसिफर। लुसिफर रमाएको थिएन, ऊ दुखी थियो, ऊ हैरान थियो, ऊ बेचैन थियो, अब यो के गर्ने कसो गर्ने। येशु ख्रीष्टको जन्म भयो, मलाई पछार्नेको जन्म भयो, मेरो शिरलाई कुच्याउनेको जन्म भयो, अब के गर्ने। रमाएको थिएन, ऊ बेचैन भएको थियो, तडपिरहेको थियो, ऊ आत्तेको थियो, ऊ हैरान भएको थियो। त्यसपछि हेरोदलाई उसले चलाइरहेको थियो, यो बालक जन्मेको छ, यसलाई टाढोभन्दा टाढो ताला लगा, यो बालक जन्मेको छ, यसलाई टाढोभन्दा टाढो ताला लगा। हेरो बेचैन भयो, ऊ पनि मानिस थियो, तर उसलाई चलाइरहेको थियो सैतानले। अनि स्वर्गदूतहरू आए, ज्योतिषीहरू आए, सरी ज्योतिषीहरू आए हेरोदको सामने, भने कि अब पूर्वमा हामीले तारा देख्यौँ, येशु ख्रीष्ट जन्मनु भएको यो ठाउँ देख्यौँ, यो चिन्ह देखेको छ, हामी उहाँलाई भेट्न आएका हौ। अनि ऊ पनि आत्तियो, अनि उसले मनमा सोच्यो, त्यसो भए यिनीहरूले थाहा पाएपछि म तुरुन्तै गएर त्यसलाई त्यहीँ मार्छु, त्यहीँ मार्छु। ल बाबु, एकदम धेरै खुसीको कुरा हो, तपाईँहरू आउनुभयो, जानुहोस्, हेर्नुहोस्, स्वागत गर्नुहोस् र मलाई पनि खबर गर्नु होला, म पनि आउँछु, म पनि आउँछु, भेटी लिएर आउँछु, भेटी लिएर आउँछु स्वागत गर्नलाई। तर मनमा भनेको थियो तरवार चाहिँ लिएर आउँला, तरवार लिएर आउँला। अनि उनीहरू गइसकेपछि उनीहरूले येशु ख्रीष्टलाई भेटाए, सुन धूप मुर्राका भेटी चढाए, अनि त्यसपछि येशु ख्रीष्टलाई चाहिँ जन्मनु भएको देखेर उनीहरू एकदम खुसी भए। तर जब तिनीहरू सुत्दै थिए, स्वर्गदूतले उनीहरूलाई भने, हेरोदलाई खबर नहो, हेरोद कहाँ नजा, तिमीहरू यतैबाट भागिहाला, अन्त्यबाट हिँडिहाला, गइहाला। त्यसपछि उनीहरू उन्त गइहाले। त्यसपछि हेरोद रिसायो, चुर हो रिसले, हेर्नुहोस् त, यति रिसले चुर भएको छ कि यस्तो गरेको छ उसले येशु ख्रीष्टलाई मार्नको निम्ति, त्यो बेथलेहम सहरको त्यो इलाकाका मानिसहरू जति पनि छन् र तिनीहरूका मानिसहरूको दुई वर्षसम्मका र त्योभन्दा मुनिका जति पनि छोराहरू बालकहरू छन् सबलाई घाँटी काटेर मारिदियो, सबलाई मारिदियो। माथि दुईको सोह्रमा हेर्नुभयो भने त्यहाँ पाउनुहुन्छ, दर्दनाक पीडा दियो, किनभने मलाई येशु ख्रीष्टलाई मार्नु छ, येशुलाई मलाई मार्नु छ, किनभने यो बच्यो भने चाहिँ यो सारा संसारको के हुन्छ, उद्धार हुन्छ, मानिसहरूले मुक्ति पाउँछन्, छुटकारा पाउँछन्। तर यसलाई मार्नुहोस्, हेरोदलाई चलाइएको थियो त्यहाँ सैतानद्वारा, नभन्दै उसले गएर जत्ता तत्तै जति पनि इलाकाभरिका जहाँ येशु ख्रीष्ट जन्मनु भएको थियो, त्यो इलाकाभरि बेथलेहमको इलाकाभरिका जति पनि दुई वर्ष र त्योभन्दा मुनिका जति पनि बालकहरू थिए सबलाई घाँटी केटेर रेडेर मार्यो, तापनि येशुलाई मार्न सकेन। हालेलुया! तापनि येशु ख्रीष्ट जो बालक हुनुहुन्थ्यो उहाँलाई मार्न सकेन, किनकि उहाँ मुक्तिदाता हुनुहुन्थ्यो, परमेश्वर हुनुहुन्थ्यो। हालेलुया! मार्ने हिम्मत थिएन, ताकत थिएन, किनभने परमेश्वरमा त्यो शक्ति र सामर्थ्य थियो कि उहाँले सब कुरा जान्नुहुन्थ्यो, है है, सब कुरा जान्नुहुन्थ्यो। किनभने हामी तपाईँ मैले हेर्छौँ भने येशु ख्रीष्टको जन्म भएको थियो, तर कुनै पनि मानिस, कुनै पनि बुवा आमाको शारीरिक सम्बन्धबाट जन्मेको येशु ख्रीष्ट हुनुहुँदैन। तपाईँले मैले थाहा पाउनु पर्ने यो कुरा, मेन कुरा भनेको, मेन इम्पोर्टेन्ट कुरा भनेको, कुनै पनि शारीरिक सम्बन्ध बिना नै येशु ख्रीष्टको जन्म भएको हो। बिता विश्वास गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ?
कुनै पनि शारीरिक सम्बन्ध बिना येशु ख्रीष्ट जन्मनु भएको विश्वास गर्नुहुन्छ सबैले भन्नुस् न विश्वास गर्नुहुन्छ कि नै तपाईले त विश्वास गर्नु हुँदैन क्या हो आकरा पक्का पर्नु भयो त है येशु ख्रीष्ट कुनै पनि शारीरिक सम्बन्ध बिना कुनै पनि आमा बुवा जसरी एउटा बच्चा जन्माउनको लागि जन्मनको लागि एउटा शारीरिक सम्बन्धको आवश्यकता पर्छ त्यसपछि मात्रै बच्चा जन्मन्छ तर येशु ख्रीष्ट चाहिँ त्यो बिना बिना शारीरिक सम्बन्ध जन्मनु भएको के तपाईँ विश्वास गर्नुहुन्छ के तपाईँ विश्वास गर्नुहुन्छ अनि मान्छेहरूले भन्छन् यिनीहरू पागल छन् बौला छन् यिनीहरू पागल छन् बौला छन् यस्ता कुरा जो चाहिँ हुनै नसक्ने कुरो हो जो चाहिँ हुनै नसक्ने कुरो विश्वास गरेर बसिरहेछन् यिनीहरूका येशु ख्रीष्ट चाहिँ बिना शारीरिक सम्बन्ध बिना आमा बुवा नै पैदा भए रे भन्छन् कि भन्छन् कि भन्नुहोस् त भन्छन् यिनीहरूको आँखा के भएको छ बन्द भएको छ यिनीहरूलाई केही पनि थाहा छैन जे बाइबलले बताएको छ त्यही भनिएको छ अरे अलिकति सोच्ने गर अलिकति सोच्ने गर अलि विचार गर्ने गर कसरी जन्मन्छ बिना आमा बुवाको सम्बन्ध बिना बच्चा कसरी जन्मन्छ साइन्सले यही भन्छ विज्ञानले यही भन्छ अब आजको बालबालिकाहरू जति पनि छन् बालबालिका जति अब बढ्दैछन् अहिले अहिलेको टेक्नोलोजीको हिसाबमा बढ्दैछन् के तिनीहरूले विश्वास गर्छन् गर्छन् यो कुरा तपाईँले मैले बताइदिए पनि विश्वास गर्छन् गर्दैनन् गर्नै सक्दैनन् यो हुनै नसक्ने कुरा के हो यो हुन्छ कुनै बुवा मम्मीको कुनै आमा बुवाको कुनै व्यक्ति व्यक्ति बिचमा बिना नै के अरे सम्बन्ध बिना नै केही कोही बच्चा पैदा भएको आज देख्नु भएको छ संसारभरि देख्नु भएको छैन अर्थात् मानिलिउँ कुनै एउटा के अरे पुरुषको शुक्रकिड र महिलाको डिम्ब भन्छ यिनीहरूको मिलन नभएसम्म कुनै बच्चा पैदा भएको छ कुनै बच्चा जन्मेको छैन संसारभरि कुनै बच्चा जन्मेको छैन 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 कहीँ पनि छैन तपाईँले मैले हेऱ्यो भने कहीँ पनि देख्दैनौँ कहीँ पनि छैन पनि र यो कुरा तपाईँ र मैले उनीहरूलाई भने पनि उनीहरूले विश्वासै गर्दैन आजको जमानामा आजको टेक्नोलोजीको हिसाबमा संसारको यो यो आधुनिक फड्कोलाई तपाईँले मैले हेऱ्यो भने अबको पिँढीले कहिले पनि विश्वास गर्दैन तर हामीले तपाईँ र मैले तपाईँलाई भने के येशु ख्रीष्ट कन्या मरियमदेखि जन्मनु भएको हो भनेर सोद्धाखेरि तपाईँले के भन्नुहुन्छ येशु ख्रीष्ट कन्या मरियमदेखि जन्मनु भएको हो कि होइन हो कि होइन हो यो कसरी सम्भव हुनसक्छ यो चर्चमै छ बिहे नभएको केटीबाट बच्चा जन्मियो भने के हुन्छ सबैले थुथु र थुथु गरेर उसलाई के भन्छन् घरैबाट निकालिदिन्छन् बाबुआमाले पनि घरैबाट निकालिदिन्छन् गाउँले त झन् डाँडा कटाइदिन्छन् के भयो होला मरियमलाई जब यस्तो भएको थियो विवाह नै भएको थिएन तर बच्चा पेटमा छ त्यहाँको समाजले के गर्यो होला त्यहाँको समाजले के त यहुदी जातिमा यति खतरा थियो कि त्यहाँनिर तपाईँको बच्चा त के कुनैले बिहे अगाडि कसैसँग सम्बन्ध राख्यो भने पनि मारिदिन्थे त्यति खतरा थियो तैपनि उनले कन्या कुवारी जो चाहिँ गर्भमा जो येशु ख्रीष्ट आउनु भएको थियो यो कुरा चाहिँ बाइबलले तपाईँलाई मलाई बताउँछ यो कसरी सम्भव हुनसक्छ यो कसरी के भयो भन्ने कुरा तपाईँले मलाई बाइबलले बताउँछ त्यही भएर तपाईँले पनि प्रश्न सोध्नुहुन्छ कि यो कसरी भयो भनेर यहाँनिर मरियमले पनि प्रश्न सोधेको छ यहाँनिर हेर्नु पढौँ मत्तीको 1:34 पढाउँ त्यहाँनिर मत्ती 1:34 फटाफट कसैले पढिदिनुहोस् ल मत्ती 1:34 पदलाई एकचोटि मजाले एकदम ठुलो स्वरले बोल्नु पढिदिनुहोस् त हजुर 1:24 होला एकछिन मत्ती 1:34 हो कि अलिकति गडबड भएछ यहाँ लुका 1:34 होला हेर्नु त लुका 1:34 हेर्नुहोस् त लुका 1:34
ल म पढ्दिन्छु मैले थाहा पाइसकेछु मैले भेटाइसकेँ मरियमले स्वर्गदूतलाई भनिन् यो कसरी हुन सक्छ किनकि म एक कन्या हुँ स्वर्गदूतले भने तिमी गर्भधारण हुनेछौ तिमीले छोरा जन्माउनेछौ उनको नाम यीशु राख्नु र उहाँ चाहिँ मुक्तिदाता हुनुहुनेछ भनेर भन्दाखेरि उनले भनिन् आश्चर्यजनक भने मैले त बिहे नै भएको छैन म त एउटा कन्या हो मेरो बिहान नभएको मान्छे मैले कसरी गर्भधारण गर्न सक्छु कसरी छोरा जन्माउन सक्छु उनीसँग पनि एउटा ठुलो यो प्रश्न थियो उनीसँग पनि यो ठुलो क्वेसन थियो त्यही कारणले गर्दा उनले सोधिन् त्यही कारणले गर्दा उनले भनिन् कि मैले यो कसरी गर्न सक्छु अनि 35 तपाईँ र मैले पढेँ भने त्यहाँनिर साफ साफ लेखिएको छ स्वर्गदूतले तिनलाई जवाब दिएर भने पवित्र आत्मा तिमीमा आउनुहुनेछ र सर्वोच्चको छायाको शक्तिको छाया तिमीमाथि पर्नेछ यसकारण जो जन्मनु हुनेछ उहाँ पवित्र अर्थात् परमेश्वरको पुत्र कहलाइनु हुनेछ हालेलुया उहाँ के भनेको छ उहाँ पवित्र सबैले भन्नुहोस् त पवित्र भन्नुहोस् त उहाँ पवित्र अर्थात् परमेश्वरको पुत्र कहलाइनु हुनेछ यदि आमा बुवाको शारीरिक सम्बन्धबाट जन्मेको भए के व्यक्ति पवित्र हुन्छ केही व्यक्ति पवित्र हुन्छ हुँदैन किनभने त्यो चाहिँ पहिल्यैदेखि आदमको रगतसँग घाँसिएको कारणले गर्दाखेरि आदमको रगतमा पाप भएको कारणले गर्दाखेरि सबै मानिसमा पाप छ चाहे त्यो बच्चा होस् चाहे त्यो बुढा होस् चाहे त्यो जवान होस् किनभने आदमको रगतमा पाप आएको कारणले गर्दाखेरि सबैमा पाप आएको छ एउटा मानिस आदम जो चाहिँ पापबाट त्यो पाप आयो र त्यसैबाट सबै मानिसमा पाप आयो भनेको छ तर एकजना व्यक्ति जो यीशु ख्रीष्ट हुनुहुन्छ उहाँ चाहिँ पवित्र जन्मनुहुनेछ हालेलुया उहाँ पवित्र जन्मनुहुनेछ पवित्र जन्मनु पर्ने थियो त्यसै कारणले गर्दाखेरि उहाँ कन्याबाट जन्मनु पर्ने थियो र बिना बुबाको नै जन्मनु पर्ने थियो किनभने उहाँमा भएको जुन रगत थियो उहाँमा भएको जुन चाहिँ एउटा के भन्छ त्यो मानिसमा जुन चाहिँ एउटा ब्लड सर्कुलेसन हुन्छ त्यो चाहिँ थियो त्यो चाहिँ मानिस त्यो आदमको थिएन हालेलुया किनभने उहाँ पवित्र परमेश्वरको पवित्र आत्माद्वारा हुनुहुन्थ्यो पवित्रको शक्तिको छाया सर्वोच्चको शक्तिको छाया चाहिँ तिमीमा पर्नेछ भनेर यहाँनिर लेखिएको छ हेर्नुहोस् है अनि तब मात्रै तिमी चाहिँ गर्भधारण हुनेछौ र तिमीले के गर्नेछौ छोरा जन्माउनेछौ त्यसपछि उनले स्वीकार गरिन् नभन्दै परमेश्वरले जसो भन्नुभएको थियो स्वर्गदूतले जसो भनेका थिए त्यस्तै उनलाई भयो र उहाँ चाहिँ जन्मनु भएको कारण चाहिँ त्यस्तै कारणले त्यो तरिकाले जन्मनु भएको कारणले त उहाँ पवित्र हुनुभयो हालेलुया पवित्र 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 भनेर हामीले जहिले पनि भन्छौँ पवित्र येशू ख्रीष्ट पवित्र परमेश्वर पवित्र पवित्र आत्मा भन्छौ किन भन्छौ किनभने उहाँ मानिस जस्तो होइन उहाँ मानिसबाट जन्मनु भएको होइन उहाँ पवित्र हुनुहुन्थ्यो त्यस कारणले गर्दा हामी अहिले पनि पवित्रै भन्छौँ हालेलुया पवित्र भन्ने कारण पनि छ त्यही कारणले गर्दा पवित्र भन्छौँ यहाँनिर तपाईँले मैले हेरौँ भने पाउँछौँ कि उहाँले चाहिँ कसरी यहाँनिर जन्म अनि उहाँको यो जन्मको एउटै उद्देश्य थियो उहाँ यसरी जन्मनुको कारणको एउटा उद्देश्य थियो त्यो उद्देश्य के हो भन्दाखेरि मानिसको पापको बलिदान गर्नको निम्ति पवित्र रगतको जरुरत थियो हालेलुया पवित्र रगतको जरुरत थियो त्यसै कारणले गर्दा उहाँ जन्मनु भयो र उहाँले आफ्नो पुत्र यीशुलाई यस संसारमा पठाउनु भयो नत्र भने त यो पवित्र रगतको पवित्र परमेश्वरको के अरे काम नभएको भए यस्तो हुने नै थिएन र उहाँ यो संसारमा आउनु पर्ने थिएन पवित्र चाहिएको कारणले गर्दाखेरि उहाँ आउनुभयो मानिसले नसकेको कारणले गर्दाखेरि मानिस महापुरुषहरूले नसकेको कारणले गर्दाखेरि धर्म गुरुहरूले नसकेको कारणले गर्दाखेरि संसारको शक्तिले नसकेको कारणले गर्दाखेरि उहाँले आफ्नो पुत्र यीशुलाई पठाउनु भएको हालेलुया त्यसै कारणले गर्दा उहाँको जन्म भएको नत्र भने कुनै पनि आवश्यकता थिएन उहाँ यो संसारमा आउने किनभने मानिसलाई बचाउनलाई मानिसको पापलाई पखाल्नको निम्ति उहाँ आउनुपर्ने थियो त्यही कारणले गर्दाखेरि उहाँले कन्या मरियमद्वारा उहाँ जन्मनु भएको थियो जो चाहिँ पवित्र हुनुहुन्छ हेर्नुहोस् है उहाँले यो धरतीमा मानिसको पापको लागि जन्मनु भएको थियो ए म परमेश्वर हुँ
मेरा काम यस्तो बडा बडा छन् म तिमीलाई रोग निको पार्न सक्छु तिमीलाई चल्लाई पार्न सक्छु तिमीलाई के भएको छ टाउको दुखेको छ तिमीलाई के भएको छ तिम्रो ढाड कुप्रो छ तिमीलाई के भएको छ तिमी लङ्गडा छौ तिमीलाई के भयो तिमी आँखा देख्दैनौ यो सब गर्न सक्छु मात्रै भनेर उहाँ आउनु भएको होइन उहाँले भन्नुभयो तिम्रो भित्री जो चाहिँ तिमीले देखेका छैनौ त्यो पापलाई धुन आएको छु हालेलुया त्यो पापलाई म धुन आएको छु उहाँको रगत जो पवित्र निष्कलङ्क र चोखो छ त्यही रगतले तपाईँ र मेरो पापका दागहरूलाई उहाँले पखाल्न सक्नुहुन्थ्यो हालेलुया एक्जाम्पल दिन्छु म तपाईँलाई यो रगतले कसरी पखाल्छ होला के होला यो भनेर तपाईँहरू अचम्म पर्नुहुन्छ होला म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु ल्याउनुहोस् तपाईँ ननुहाएर तपाईँको शरीरमा यस्तो काती परेको छ अहिले जाडो महिनामा त्यति धेरै मान्छेहरू नुहाउँदैनन् है है शरीरमा पुरै कालो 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 दाग बसिया छ पुरै कटाउँदाखेरि पनि के हुन्छ पुरै शरीरैभरि तपाईँ चाहिँ ननुहाएर गनाउने हुनुभएको छ अब तपाईँलाई नुहाउन आवश्यक छ कि छैन छ कि छैन छ तर तपाईँले नुहाउन कहाँ जानुपर्छ हिलो पानीले नुहाउँदै हुनुहुन्छ तपाईँ हिलो पानी जहाँ छ हिलो पनि छ पानी पनि छ त्यही हिलो पानीले नुहाएपछि त्यो पखालिन्छ होला पखालिन्छ होला अझै तपाईँ हिलोमा अझै तपाईँ फोहोर हुनुहुन्छ अझै तपाईँ गन्दा हुनुहुन्छ हिलो पानीले तपाईँ मौलो हुन्छ हिलो पानीले तपाईँले भन्छु अब यो यस्तो दाग लागेको छ यसलाई म हटाउनु पऱ्यो भने हिलो पानीले नुहाउँदै हुनुहुन्छ भने के त दाग जाला अझ बढी बस्छ अझ बढी बस्छ तपाईँले हिलो पानी त्यो दागलाई हटाउनको निम्ति तपाईँलाई चाहिँ मुहानको आवश्यकता पर्छ सफा पानीको आवश्यकता पर्छ त्यो सफा पानीले जब तपाईँले नुहाउनुहुन्छ तपाईँ क्लियर हुनुहुनेछ हालेलुया त्यस्तै मुहान चाहिँ परमेश्वरको पुत्र यीशु ख्रीष्टको रगत हो हालेलुया त्यो हिलो चाहिँ आदमको रगतमा लगाइएको दाग हो आदमको रगत पनि सफा थियो स्वच्छ थियो त्यतिखेर पवित्र थियो आदम पनि तर जब तिमीले गल्ती गरे पाप गरे त्यो रगतमा हिलो मिसाइयो रगतलाई हामी पानी भनौँ हिलोलाई हिलो भनौँ रगतमा हिलो मिसाइसकेपछि तिनीहरू मुछिए मुछिएपछि के भयो के भएपछि न पानी भयो न हिलो भयो तिनीहरू दुइटै जम्मा भयो दब दबै हिलो भयो रगत पनि त्यही छ त्यसपछि के भन्छ त्यसलाई पानी पनि त्यही छ हिलो पनि त्यही छ दुइटै मिक्स भयो मेरो दबदबै भयो न पानी निस्किन्छ न हिलो निस्किन्छ निस्केपछि दुइटै पानी र हिलो सबै निस्किन्छ अनि हाल्दाखेरि के हुन्छ न सफा गर्दा न हुन्छ झन् बढी हिलो हुन्छ कि हुँदैन हिलो देख्नु पर्छ कि न तपाईँले बाटोमा के अरे बुङ्गुरहरू बसेको हुन्छ त्यसपछि के अरे भैँसीहरू आलु बसेको हुन्छ त्यो हिलो त्यो हिलोमा दबदबीमा पुरा डुब्यो भने के हुन्छ सफा हुनुहुन्छ हुँदैन यो पाप पनि हिलो जस्तै हो यो पखाल्नको लागि मुहान चाहिन्छ यो पखाल्नको लागि सफा पवित्र पानी चाहिन्छ हालेलुया जब यो हिलो तपाईँले दबदबी हुनुभएको छ पुरै चारैतिर हिलो हिलो हुनुभएको छ अनि तपाईँलाई स्वच्छ सफा पानी माथिबाट हाल्यो भने के हुन्छ एकछिनमै त्यो हिलो तपाईँको आँगबाट निस्कनेछ हालेलुया स्वच्छ र पवित्र रगत जब तपाईँको शिरदेखि त्यो तल डालिन्छ त्यसपछि तपाईँमा भएका ती हिलो जुन चाहिँ ताक जुन चाहिँ फोहोर पापहरू थियो त्यसलाई सरलकै पखालिदिन्छ अनि यो ताकत छ प्रभु येशु ख्रीष्टको रगतमा हालेलुया यो शक्ति छ प्रभु येशु ख्रीष्टको रगतमा त्यसैले त भन्छ हामी रगतमा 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 शक्ति छ उहाँको रगतमा किन भन्छौँ त किनभने यो रगतमा मैले भने हामीसँग अलरेडी हिलो पानीले हामी दबिएका छौँ जुन चाहिँ पापले हामी भरिएका छौँ यसलाई पखाल्नको निम्ति सफा पानी चाहिन्छ त्यो सफा पानीको मुहान येशु ख्रीष्टसँग छ हालेलुया अनि तपाईँ जानुहुन्छ अब यो म हिलो लागेको छ पखाल्न भनेर अर्को मान्छेसँग जानुहुन्छ खै अलिकता हालिदिए त म नुहाउँछु भन्नुहुन्छ उसँग अलरेडी हिलो पानी छ कसरी तपाईँ हाल्नुहुन्छ हाले हाले गर्नुहुन्छ तपाईँसँग अझै भरिएको भरि गर्छ हुनेवाला छैन त्यही अर्को हुन्छ हुनेवाला छैन जब तपाईँ येशु कहाँ पुग्नुहुन्छ उहाँले एक लोटा तपाईँलाई हालिदिनु भयो भने ती सब दागहरू हटिन्छ हालेलुया त्यही कारणले गर्दा उहाँ आउनुभएको हो अनि त्यही कारणले गर्दा येशु ख्रीष्ट जन्मनु भएको अनि जब उहाँ जन्मनु भयो नि त्यस
त्यसपछि सब कुरा सम्भव भयो। तपाईँ भएको के भन्छ त्यहाँनिर अब के अरे उसमा लेखेको छ नि कस्ता कस्ता पापहरू, सिन्दुरे रङका, गाढा रङका, निला रङका, पहेला काला, जस्तो सुकै भए पनि यसु ख्रीष्टको रगतले त्यो हिउँ जस्तो सेतो हुनेछ। हालेलुया, हिउँ जस्तो सेतो हुनेछ। अब तपाईँ सेतो भइसकेपछि फेरि तपाईँले गएर फेरि जस फेरि तपाईँले हिलो पानी चढाउनु भयो भने फेरि हिलोै हुन्छ। हिलो पानी चढाउने काम नगर्नुहोस्। तपाईँलाई परमेश्वरले हिउँ जस्तो सेतो बनाइसक्नु भयो, हिउँ जस्तै सेतो गोरो बनाइसक्नु भयो। अब तपाईँले हिलो पानी कहाँ छ भन्दै गएर फेरि त्यही पानी हाल्नु, त्यही पानी हाल्नु, फेरि यसु ख्रीष्टको जरुरत पर्छ। अब हिलो भएको ठाउँमा परमेश्वरले तपाईँलाई पानी हालेर स्वच्छ पार्नु भयो भने अनि यो सम्बन्धलाई परमेश्वरसँग सधैँभरि सङ्गतिमा उहाँले ल्याउनुहुन्छ। जो बिग्रेको सम्बन्ध थियो हामीसँग हिलो जुन चाहिँ फोहोर मैला थिए त्यो मैलालाई यसु ख्रीष्टको रगतले पखालिदिनु भयो र फेरि परमेश्वरसँग सम्बन्ध जोड्नलाई यो अवस्था सिर्जना गर्नुहुने हाम्रो प्रभु यसु ख्रीष्ट हुनुहुन्छ। हालेलुया। अनि भन्छन् मान्छेहरूले कसरी यो जन्म भयो, कसरी जन्म भयो, यो सम्भव छ, यो सम्भवै छैन, बिना बिना बाउको सम्भवै छैन, बिना बाउको सम्भवै छैन भन्छन्। यदि बिना बाउको जुन चाहिँ उहाँ चाहिँ मानिसको रगतद्वारा जन्मनु भएको भए त उहाँ पनि हिलो पानी नै हुनुहुन्थ्यो। कुरा बुझ्नुभयो, उहाँ पनि हिलो पानी, किनभने त्यो हिलो पानीबाटै आएको चिज हो। तर उहाँ जब उहाँ पवित्र आत्माबाट जन्मनु भयो किनभने उहाँ पवित्र हुनुहुन्थ्यो, उहाँमा उहाँको के अरे शरीरमा भएको जुन रगत थियो त्यो यति ताकत थियो कि सारा संसारको हिलोलाई एक बुदले पनि साफ गर्न सक्छ। हालेलुया, यति ताकत परमेश्वरसँग थियो। अनि यहाँनिर मत्ती 19:26 लेखिएको छ कि मानिसहरूको लागि यो कुरा असम्भव छ, मानिसहरूले सोच्ने कुरा असम्भव हो तर परमेश्वरको लागि सबै कुरा सम्भव छ। हालेलुया, यसको उत्तर पाइन्छ 19:19 हेर्नुहोस् त, मत्ती 19:26 हेरौँ त, यो पनि पढेर देखाइदिन्छु म, मैले भनेको छैन वचनले भनिरहेको छ। 19:26 यसरी लेखेको छ, यसुले तिनीहरूमाथि दृष्टि लगाए भन्नुभयो, मानिसहरूको लागि यो सम्भव होइन, यो असम्भव छ तर परमेश्वरको लागि सबै कुरा सम्भव छ। हालेलुया, हेर्नुहोस् यसु ख्रीष्ट स्वयंले भन्नुभयो, उहाँले के भन्नु, धनी मानिसलाई, धनी मानिसलाई परमेश्वरको राज्यभित्र छिर्नुभन्दा बरु उठलाई सुइँको नाथ्रीबाट छिर्नु सजिलो हुन्छ भनिदिनु भयो। ल हेर्नुहोस् त, उठ भने कत्रो हुन्छ, भयङ्कर ठुलो हुन्छ। सुइँको नाथ्री भनेको के हो, एउटा तपाईँको के अरे लुगा सिलाउने मान्छेलाई थाहा होला, सुइँको नाथ्री भनेको सानो पालो हुन्छ, त्यसबाट तपाईँको सानो त्यो धागो पनि छिर्न गाह्रो हुन्छ। तर यसले के भन्नुभयो, धनी मानिसलाई परमेश्वरको राज्यमा छोर पस्नुभन्दा उठलाई त्यो सुइँको नाथ्रीबाट मजाले छिर्न जानु सजिलो हुन्छ। अनि मान्छेले भन्छन् यो त कसरी हुन्छ, यो सम्भवै छैन। अनि उहाँले के भन्नुभयो, मानिसहरूको लागि यो असम्भव छ तर परमेश्वरको लागि सम्भव छ। हालेलुया, परमेश्वरको लागि सम्भव छ। उहाँले कन्याबाट पनि परमेश्वरले बालक पैदा गर्न सक्नुहुन्छ, उहाँको लागि यो सम्भव छ। हालेलुया, किनकि हामी देख्न सक्छौँ, किनभने हामीले यो कुरा चाहिँ बुझ्छौँ भन्दाखेरि यो त कसरी सम्भव होला र यो नहुने कुराहरू यो बाइबल लेखेको छ। ल हेर्नुहोस् है, तपाईँले मैले हेर्न सक्छु भने मानिसहरूले अहिले आकाशमा उडिरहेका छन्। मानिसहरू कहाँ उडिरहेका छन्, आकाशमा उडिरहेका छन्, तर जमिनमा गुडिरहेका छन् है। अनि के यो सम्भव थियो होला त, कल्पना गर्नुहुन्छ यो सम्भव थियो, माथि आकाशमा उड्ने कहिले उड्न सक्थ्यो होला भनेर कहिले पहिले परिकल्पना गरेको थियो होला मान्छे, थिएन, तर उडिरहेका छन्, आकाशमा उडिरहेका छन्। अब तपाईँ संसारको कुनै पनि कुनामा बस्नुहोस्, घरको बिस्तारमा मजाले हेर्नुभयो, त्यो मान्छे जहाँ भए पनि तपाईँ देख्न सक्नुहुन्छ। सम्भव थियो होला र, यो सम्भव थियो र, कल्पना गर्न सक्ने कुरा हो, होइन, भइरहेको छ, भइरहेको। यस्ता मानिस जो परमेश्वरले सृष्टि गर्नुभएको मानिसले यस्तो यस्तो ठुलो चमत्कार काम गर्न सके भने जो हामीलाई बनाउने परमेश्वर के थियो भन्दा बढी गर्नुहुन्न। हालेलुया, हामी जो परमेश्वरले सृष्टि गरेको मानिसले हामीले सुन्दाखेरि, देख्दाखेरि, सम्झदाखेरि, विचार गर्दाखेरि यो असम्भव होला भन्ने ठानेको कुराहरूलाई पनि सम्भवमा परिणत गरे भने परमेश्वर त तपाईँ र मलाई बनाउने मालिक हुनुहुन्छ, उहाँले के गर्न सक्नु हुँदैन। हालेलुया, ताली बजाउनुहोस् परमेश्वरको निम्ति, उहाँले सब कुरा गर्न सक्नुहुन्छ, उहाँ परमेश्वर हुनुहुन्छ, सब कुरा गर्न सक्नुहुन्छ, उहाँको लागि सबै कुरा सम्भव छ।
त्यसैले हामी आँखा चिम्लेर बन्द आँखा बन्द गरेर विश्वास गर्छौँ कि उहाँले आफ्नो पुत्र येशु ख्रीष्टलाई कन्या मरियमद्वारा जन्माउनु भएको हो। हालेलुया। त्यसैले हामी विश्वास गर्छौँ कि परमेश्वरभन्दा अरू ठुलो कुरै छैन। आज हामीलाई बनाउने चाहिँ परमेश्वर हुनुहुन्छ भनेपछि अब हामीले उहाँमाथि सवाल गरेर हुन्छ त? हुन्छ हुँदैन? अब यो मोबाइल बनाउने एकजना यो इन्जिनियर होला, अब यहाँनिर केही कुरा होला, तैँले त ठिक बनाएनस् भनेर यसले भन्छ त? भन्दैन। कुनै पनि बेलामा केही पनि गर्न सक्छ त्यो बनाउने मान्छेले, कहीँ पनि केही पनि जोडिदिन सक्छ, असम्भव कुराहरूलाई सम्भव बनाइदिन सक्छ इन्जिनियरले। हो त्यस्तै परमेश्वर पनि हाम्रो मालिक हुनुहुन्छ, उहाँले जे पनि गर्न सक्नुहुन्छ। हालेलुया। त्यसैले म तपाईँलाई भन्न चाहन्छु कि हामी परमेश्वरमा विश्वास गर्छौँ र एकमात्र पुत्र येशु ख्रीष्टको संसारमा आउनुभएको हो र उहाँद्वारा नै आज संसारले उद्धार पाएको छ, है? उहाँद्वारा नै सारा संसारले उद्धार पाएको छ र उहाँले सबै मानिस जुन चाहिँ हिलो भने मैले त्यो हिलोलाई धुनको निम्ति उहाँसँग पावर छ, उहाँको रगतमा पावर छ। जो हिलो भनेको पाप हो, यसलाई पखाल्नको निम्ति प्रभु येशु ख्रीष्टमा पाप छ, उहाँ सबै प्रभु येशु ख्रीष्टमा चाहिँ त्यो रगत छ, त्यो सबैको निम्ति उहाँले गरिसक्नु भएको छ। अब केवल एउटै मात्रै काम छ कि स्वीकार गर्नुपर्नेछ। जसले स्वीकार गर्छ त्यसले उद्धार पाउँछ, जसले प्रभु मलाई धोइदिनुहोस् भन्छ त्यसलाई मात्रै धुनुहुन्छ। हालेलुया। म चाहिँ यहाँ बसिरहेको छु अनि मैले नभनिदिएर त आएर धोइदिनुहुन्छ त? होइन, तपाईँ नौने चाहना गर्नुहोस्। तपाईँ जब नौनुहुन्न, तपाईँलाई एकदमै फोहोरै फोहोरमा बसिरहनु भएको हुन्छ, तपाईँ म नहुँदैन भनेर कसैले मलाई आएर पानी हालिदियोस् भनेर हुन्छ? हुँदैन। तपाईँ जानु पऱ्यो मुहानको अगाडि, ल म आज नहुन्छु भनेर तपाईँ जब मुहानमा बस्नुहुन्छ नि तपाईँ सफा हुनुहुनेछ। त्यस्तै प्रभु येशु ख्रीष्ट पनि मुहान हुनुहुन्छ, उहाँको नजिक जानुहोस् ताकि उहाँले तपाईँको त्यो योलाई सफा गर्नुहुनेछ। हालेलुया। रेडी हुनुहुन्छ उहाँ लिएर, एकदमै मुहानको त्यो भल लिएर रेडी हुनुहुन्छ। तपाईँ त मुहानमा जानुपर्छ ताकि तपाईँको रङ ताकि तपाईँको हिलो पखालिनेछ र तपाईँ हिउँ जस्तो सेतो हुनुहुनेछ। हालेलुया। त्यसैले आज यो सम्भव थियो कि येशु ख्रीष्ट पवित्र हुनुहुन्छ, पवित्र जन्मनुभयो र उहाँको रगतद्वारा आज तपाईँले मैले उद्धार पाएका छौँ। यसरी मानिस का परमेश्वर कहलाइनु भएको छ, पवित्र परमेश्वर येशु ख्रीष्ट चाहिँ सारा मानिसका परमेश्वर। एकजना गएर अघि नै भने एकजनाको उहाँ परमेश्वर हुनुहुन्न। कतिजनाले त भन्छन् आफ्नो आफ्नो परमेश्वर, आफ्नो आफ्नो देवता, आफ्नो आफ्नो भगवान्, है यो त हाम्रो मात्रै हुन् उनीहरूको होइन। तर परमेश्वर चाहिँ उहाँले भन्नुभयो सारा संसार बनाउने सारा मानिसहरूको परमेश्वर हुनुहुन्छ। उहाँको स्वर्ग र पृथ्वीको अधिकार मलाई दिएको छ, उहाँले स्वर्ग र पृथ्वीको अधिकार अब परमेश्वर पिताले पुत्र येशु ख्रीष्टलाई दिइसक्नु भएको छ। अब न्याय गर्ने अधिकार पनि उहाँसँग छ, राज्य गर्ने अधिकार पनि उहाँसँग छ, उहाँले तपाईँलाई बचाउने अधिकार पनि छ। अब हामी उहाँको नजिक जानुपर्छ। प्रभु म हिलोले पतिएको छु, म दबेको छु, अब मलाई तपाईँको मुहानले धोइदिनुहोस् ताकि म पवित्र हुन चाहन्छु, ताकि म शुद्ध हुन चाहन्छु, ताकि मैले मुक्ति पाउन चाहन्छु भनेर हामी जानुपर्छ। र उहाँले तपाईँलाई मुक्ति दिनुहुन्छ, उद्धार दिनुहुन्छ। तपाईँ कति हिलोहरू पखालिनेछन् र तपाईँ हिउँ जस्तो सेतो हुनुहुनेछ। हालेलुया। त्यसैले म तपाईँलाई यो खुसीको खबर भन्न चाहन्छु कि येशु ख्रीष्ट जन्मनु भएको छ तपाईँको निम्ति, येशु ख्रीष्ट जन्मनु भएको छ तपाईँको निम्ति, सारा संसारको लागि जन्मनु भएको छ। र परमेश्वरलाई जब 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 येशु ख्रीष्टको अगाडि जो पनि जान्छ त्यसले उद्धार पाउँछ, त्यसले मुक्ति पाउँछ, त्यसले अनन्त जीवन पाउँछ। आज फेरि पनि हामी पखालिएर, हामी सेतो भएर, हामी एकदमै चङ्गा भएर फेरि गएर हिलोमै गयो भने के हुन्छ हाम्रो हालत? फेरि हिलो लागिहाल्छ हगेन, फेरि हिलो लाग्छ कि नै? भन्नुहोस् त, तपाईँ पवित्र हुनुभएको छ, सेतो हुनुभयो, पखालिनु भयो, अब फेरि हिलोतिर जानु के हुन्छ? अझ धेरै हिलो लाग्छ तपाईँलाई, किनभने त सफा गरिएको छ। अघि त माटो माटो थियो, त्यसमा गए त्यो माथि आउँथ्यो, अहिले झन् भित्रै बस्छ। त्यसैले अब फेरि फर्केर हामी हिलोमा होइन, तर परमेश्वरको त्यो नदीतिर जानुपर्छ। हालेलुया। परमेश्वरको त्यो मुहानतिर जानु, अब त्यहाँ हामी सधैँभरि पौडी खेलिरहनु पर्छ। हालेलुया। सधैँभरि पौडी खेलिरहनु पर्छ ताकि कुनै पनि हिलो आएर नलागोस्। हालेलुया। ताकि कुनै पनि हिलो आएर हामीलाई छ्याप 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 लाग्यो भने पनि पौडी हामी खेल्यौँ भने एकछिनमा गइहाल्छ।
अब हामी त्यहाँबाट भाग्ने होइन, मुहानमा बसिरहने हो, पौडी खेलिरहने हो, ताकि कुनै पनि हिलोटले हामीलाई छुन नसकोस्। हालेलुया। त्यसैले म तपाईँलाई भन्न चाहन्छु, यीशु ख्रीष्ट त्यो मुहान हुनुहुन्छ। यीशु ख्रीष्टको जन्म भनेको नै तपाईँ र मलाई उद्धार अनि मुक्ति दिनलाई हो, तपाईँ र मेरो हिलोलाई फाल्नलाई हो, तपाईँ र मलाई चाहिँ एकदमै सफा र पवित्र बनाउनलाई हो। त्यसैले म तपाईँलाई भन्न चाहन्छु र यीशु ख्रीष्टको जन्मको तपाईँहरूलाई शुभकामना पनि दिन चाहन्छु। र सारा संसार रमाएको दिन हो यो, र शैतान हारेको दिन हो, अनि शैतानले आफ्नो मुन्टो लुकाएको दिन हो। त्यसैले हामी परमेश्वरलाई धन्यवाद दियौँ, ताली बजाएर धन्यवाद दिउँ परमेश्वरलाई धन्यवाद। आउनुहोस् हामी सबैजना यतिखेर प्रार्थना गर्नेछौँ। सबैजनाले आँखा बन्द गरौँ र परमेश्वरको अगाडि जाउँ कि भनौँ, प्रभु अब म यो हिलोदेखि आइसकेको छु, म अब तपाईँको मुहानमा सदा सर्वदा पौडी खेल्न चाहन्छु, सदा सर्वदा म नुहाउन चाहन्छु। हालेलुया, हालेलुया। ओ राजाहरूका राजा, प्रभुहरूका प्रभु परमेश्वर, तपाईँलाई धन्यवाद छ प्रभु। आज तपाईँ यो संसारमा आउनु भएको छ, आज सारा मानिसको निम्ति तपाईँ जन्मनु भएको हो प्रभु। यो खुसीको दिन हो, यो रमाइलो दिन हो, ओ प्रभु सारा संसार रमाएको दिन, सारा संसारले उद्धार पाएको दिन हो प्रभु। तपाईँलाई म धन्यवाद दिँदछु हो मेरो परमेश्वर। आज हामी हाम्रो जीवनमा त्यो हिलोले दबिएका थियौँ, त्यो हिलो र पानी सँगसँगै भएर हामीले दबदबे भएका थियौँ, जतिखेर यो हिलोलाई फाल्न कोसिस गऱ्यौँ तर सकेनौँ, जतिचोटि हामीले प्रयास गऱ्यौँ तर सकेनौँ। तर परमेश्वर तपाईँले आफ्नो पुत्र यीशु ख्रीष्टलाई यो संसारमा पठाउनु भयो, र त्यही मुहानद्वारा हामी पखालिएका छौँ, त्यही मुहानद्वारा हामी ओ परमेश्वर पवित्र पारिएका छौँ। हालेलुया। फेरि हामी त्यो मुहानलाई छोडेर फेरि हिलोतर्फ जाँदैनौँ परमेश्वर, तपाईँको नजिक आउँछौँ, तपाईँको नजिक आउँछौँ। हालेलुया। यीशु हामीलाई लिनुहोस्।